नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, केपी ओलीको दम्ब, अहंकार, स्वेच्छाचारीसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको लोभ र कुण्ठाकै कारण भत्कियो नेकपा नाउँको विशाल महल। मुलुककै ठूलो दल भएको नेकपा भित्रको झगडाले पार्टी विभाजन मात्रै भएन, बुढानीला कण्ठकको नेतृत्वमा ओली विरुद्ध 5 दलीय मोर्चा बन्यो। त्यस मोर्चा विरुद्ध ओलीले निरन्तर 20 बमन गर्दै आए। पछिल्लो समय ओलीले असार 17 मा 5 दलीय मोर्चामा प्रलय आउने ज्योतिष भविष्यवाणी गरेका थिए भने पहिचान र अधिकारको वकालत गर्ने बाबुराम भट्टराई उपेन्द्रसँग पार पाचुके गर्दैछन्। उता वामदेवले नयाँ राजनीतिक तुरुप फालेर नेकपाको पुनर्जन्मको मन्त्र जपिरहेका छन्। यिनै प्रसङ्ग सहित उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। गएको साल 2078 असार 28 मा ओली नेतृत्वको सरकार सर्वोच्चको परमादेशबाट फालियो। दाहाल नेपालको अनुनय विनयमा बुढानीला कण्ठले ग्रीन सिग्नल देखायो। ओली विरुद्ध 5 दलीय मोर्चा बनाउन जस यता ओलीले गठबन्धनको विरुद्धमा उडन्ते र क्षुद्र अभिव्यक्ति दिए, जुन अभिव्यक्ति मध्येको एउटा अभिव्यक्ति थियो असार 17 मा 5 दलमा राजनीतिक महाभूकम्प आउने। तर ओलीको त्यो उडन्ते भविष्यवाणीले पनि अन्ततः हावा नै खायो। यो रिपोर्ट हेर्नुहोस्। यो विचरा गठबन्धन त्यसको आयु पनि धेरै छैन। मैले एउटा अन्तर्वार्ता दिएको छु। शेरबहादुरजी असाध्यै ज्योतिषमा विश्वास गर्नुहुन्छ, त्यसो भए आफ्नो ज्योतिषलाई बोलाएर सोध्नुहोस् भनेको छु। मैले जेठको महिना कस्तो छ, असारको महिना कस्तो छ सोध्नुहोस्। मैले दिन तोकिएको छु एउटा असार 17 गते कस्ता ग्रह दशा नक्षत्रहरू कहाँ छन्, ग्रहहरू कहाँ छन्, त्यो एकपल्ट ज्योतिषीलाई बोलाएर हेर्न लाउनुहोस् त कस्तो छ भनेर उहाँलाई भनेको छु। यो एमाले अध्यक्ष केपी ओलीको अभिव्यक्ति हो, जहाँ उनले गएको वैशाख 24 गते विराटनगरको एक कार्यक्रममा यस्तो बोलेका थिए। उनले त्यतिबेला विराटनगरमा भनेका थिए कि आउँदो असार 17 गते 5 दलीय गठबन्धनमा प्रलय आउनेछ, जहाँ गठबन्धन खरानी हुनेछ। प्रधानमन्त्री देउबाको ज्योतिष विश्वासको प्रसङ्गलाई जोड्दै उनले चुनौतीपूर्ण अभिव्यक्ति दिएका थिए। ओलीको अभिव्यक्ति अनुसार 5 दलीय गठबन्धन टुक्रा टुक्रा हुनु पर्थ्यो असार 17 मा। तर ओलीको त्यो भविष्यवाणीले नेपाली राजनीतिमा पुनः हावा खायो। ओली त्यतिमा मात्रै रोकिएनन्। यो असार महिना नेपालको राजनीतिमा उलटफेरवाला महिना छ। प्रधानमन्त्रीले आफ्नो ज्योतिषीलाई बोलाएर सोधे हुन्छ, ओलीले भनेका थिए। नेपालको राजनीतिमा उलटफेर भई समीकरण भत्ताभुङ्ग हुने, एउटाले एउटा खाँबो बोक्ने, अर्कोले अर्को बालो बोकेर हिँड्ने हुनेछ। आफूले चाहे 5 वटै दलहरूलाई एउटै पेरुङ्गोमा हालेर डाँडो कटाउने समेत भन्दै घुर्किआएका थिए ओलीले। यो पनि हेर्नुहोस्। विचारहरूको साथो गर्नु मैले गठबन्धनको भविष्य मात्रै भन्ने कति जोखिममा छ। पहिले त गठबन्धन हामीले तोड्न नचाहेर यो गठबन्धन अघि नै मैले भने यो गठबन्धन तोड्ने हो भने 5 वटा कचौरा अलग अलगमा हालेर अलग अलग खर्च गर्नुपर्छ। नतोडिकन एउटैमा राखेर 30 गते यो 30 गते नै बाटो लगाउन सुरु गर्ने। आउँदो निर्वाचनसम्म यो गठबन्धन भयो भने 5 वटालाई एउटै पेरुङ्गामा हालेर। तर ओलीको त्यो ज्योतिष भविष्यवाणी अनुसार गठबन्धनमा कुनै त्यस्तो प्रलय पनि आएन।
सत्तारूढ जसपामा बाबुराम र उपेन्द्र सम्बन्ध विच्छेद गर्न सहमत भए। कङ्ग्रेसभित्र शेखरको केही असन्तुष्टि पोखिनु बाहेक नेपाली राजनीतिमा त्यस्तो कुनै अप्रत्याशित राजनीतिक घटना घटेन, जसले ओलीको त्यो भविष्यवाणीलाई हावा मात्रै खुवाएन। मुलुककै ठूलो दलको नेता दुई पटक प्रधानमन्त्री भएको व्यक्ति पनि कति हवाई र काल्पनिक अभिव्यक्ति दिएर लोक हँसाउँछन् भन्ने यो पछिल्लो दृष्टान्त मात्रै हो। ओलीको यो स्तरको उडन्ती अभिव्यक्ति यति मात्रै थिएन, जहाँ प्रधानमन्त्री भएका बेला पनि उनले यस्तो उडन्ते गफ दिन्थे। त्यसको एउटा उदाहरण थियो बेसार पानी र बेलौतीको पात खाएर हाच्छिउँ गरेमा कोरोना भाग्ने भन्दै अभिव्यक्ति दिएका थिए। विज्ञानलाई नै चुनौती दिने गरी उनले दिएको यस्तो उडन्ती अभिव्यक्तिबाट ओली सर्वत्र आलोचित भए। केपी ओलीले यस्ता हवाई गफ यस अघिका दिनमा पनि दिँदै आएका थिए। जति बेला उनी यो मुलुकको प्रधानमन्त्री थिए, तत्कालीन नेकपा नेतृत्वको सरकार हुँदा ओलीले 2075 साल पुस 16 गते पानी जहाजको टिकट काटेर चढ्न पाइने घोषणा गरेका थिए। दोलालघाटबाट पानी जहाज चढ्न पाइने र हनुमान नगरमा टिकट काट्न लाइन बस्नुपर्ने भन्दै हवाई गफ चुटेका थिए ओलीले। यो पनि हेर्नुहोस्। अलिकति मान्छेले जागिर खाउँ भनेर बोले हो। 5-6जना इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर बोले हो। देशलाई एक कदम अगाडि बढाउँ, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउँ। निकट भविष्यमा नेपालसँग पानी जहाज, नेपालले पानी जहाज चलाउनुहुन्छ। केही मान्छेहरूले 1-2 महिना 2-4 महिना जिस्काउने छ। कार्यालय किलोमिटर टिकट काट्न पाइन्छ होला नि सोध्छन्। पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ। केही महिना आफ्नो कुरा नपत्याएको भन्दै ओलीले ललितपुरको एकान्त कुनामा एक सहसचिव सहित 16 जना कर्मचारी राखेर पानी जहाज कार्यालय पनि खोले। कार्यालय आफैले उद्घाटन गरे, कर्मचारीले तलब र भत्ता मात्रै खाए। तर पानी जहाजको टिकट काट्ने दिन अहिलेसम्म आएन। त्यस्तै ओलीले पाइपलाइनबाट ग्यास ल्याउने भन्दै सपना बाँडेका थिए। एक ताका आफू प्रधानमन्त्री भएपछि ग्यासको सिलिन्डर बोक्ने जमाना जाने भन्दै ओलीले सिधै ग्यासको पाइप भान्सामा जोड्ने घोषणा गरेका थिए। ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिनमुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिनमुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त ग्यास निकाल्नेको कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुल्हामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुल्हामा पाइप पुर्याएको छ। भारतकै मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुल्हामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुल्हामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुल्हामा पाइप जान्छ। त्यस्तै ओलीले चिनिया रेल केरुङबाट काठमाडौँ हुँदै पोखराबाट बेनी, कुस्मा हुँदै लुम्बिनी पुग्ने भविष्यवाणी गरेका थिए। नेपालमा रेल चल्न थालेपछि कसैले नपत्याउने गरी विकास हुने अभिव्यक्ति दिँदै उनले सार्वजनिक कार्यक्रममा धेरै पटक रेलकै गफ चुटेर 41 महिने दोस्रो कार्यकाल त्यत्तिकै बिताए।
स्थानीय तहको निर्वाचन अघि ओलीले सत्तारूढ गठबन्धनलाई किलोको ढक र नेकपा एमालेलाई क्विन्टल भनेर व्याख्या गरेका थिए। सबै दल मिलेर आए पनि स्थानीय तहमा नेकपा एमाले नै विजय हुने उनको भविष्यवाणी थियो। तर स्थानीय तहको निर्वाचन परिणामले नेकपा एमालेलाई क्विन्टलबाट किलोमै झारिदियो। क्षुद्र अभिव्यक्तिमा पनि ओलीलाई उपाधि। यस्तै अभिव्यक्ति दिएर विरोधीको सधैँ हुर्मत लिने एमाले अध्यक्ष ओलीको विशेषता नै हो। मञ्च पाउने बित्तिकै विरोधीको तीखो र क्षुद्र अभिव्यक्तिले छालै काट्छन् ओलीले। यस्तै केही महिना अघि ओलीले अभिव्यक्ति दिए जहाँ उनले भनेका थिए कि माधव नेपालको नाम उच्चारण गरेपछि मुख खुल्ला गर्छु भन्दै घृणापूर्ण अभिव्यक्ति दिएका थिए। माधव नेपाल विरुद्ध उनको यस्तो थियो अभिव्यक्ति, यो हेर्नुहोस्। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। देशकाको नाम किन लिनु? देशका नाम। यसरी ओलीले एमालेको नेतृत्व गर्नेदेखि सरकार प्रमुख भइसके पनि विरोधी विरुद्ध तीखा अभिव्यक्ति मात्रै दिएनन्, उनले जनतालाई हवाई सपना बाँडेर नयाँ रेकर्ड राखेका थिए, जसले ओली राजनीतिज्ञ हुन् या कमेडियन भनेर समेत टिप्पणी हुने गरेको छ। दोस्रो पटक ओलीले 41 महिना सत्ता सञ्चालन गरे। 41 महिनाको अवधिमा पनि उनले उडन्ते र हवाई सपना मात्रै बाँडेनन्। माधव नेपाल र पुष्पकमल दाहाल विरुद्ध क्षुद्र अभिव्यक्ति दिएर नयाँ रेकर्ड नै कायम गरे ओलीले जे जसरी सरकार नेतृत्वमा भएको बेला होस् या सत्ता बाहिरको बेला उडन्ते र क्षुद्र अभिव्यक्ति दिएर रेकर्ड राखे भने संविधान जारी पछि बाबुराम भट्टराईले पार्टी खोल्ने र फेर्नेमै समय बिताएको प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। 2065 को दाहाल सरकारका अर्थमन्त्री भएको बेला राम्रो छवि बनाएका पात्र हुन् डाक्टर बाबुराम भट्टराई। अर्थमन्त्री भएर लोकप्रियता कमाएका भट्टराईलाई 2068 मा प्रधानमन्त्री भएका थिए। विपा सम्झौता, माओवादी लडाकु समायोजन र पहिलो संविधान सभा विघटनको आरोप खेपेका उनले संविधान जारी पछि नयाँ शक्ति पार्टी खोलेर मधेस केन्द्रित दल उपेन्द्रको पार्टीमा पुगे। तर उपेन्द्र क्याम्पमा पनि उनी 2 वर्ष पनि अडिन सकेनन् र अन्तमा उपेन्द्रसँग सल्लाही गरेर सम्बन्ध विच्छेद गर्दैछन्। यति बेला यो रिपोर्ट हेर्नुहोस्। नयाँ घर खोज्दै बाबुराम पुरानै घरतिर मन फर्काउने सुरमा। वैकल्पिक शक्ति भन्दै पुरानो घर छाडेका डाक्टर बाबुराम भट्टराईले उपेन्द्र यादवसँग पारपाचुके गर्दैछन्। यति बेला माओवादी जनयुद्धको राप र तापको भट्टीबाट खुला राजनीतिमा आएका बौद्धिक नेताको रूपमा चिनिने डाक्टर बाबुराम भट्टराई यति बेला उपेन्द्रको घरलाई पनि चटक्कै माया मार्दैछन्। माओवादी छाडेर नयाँ शक्तिको घर बनाएका बाबुरामलाई नयाँ शक्तिले पनि कुनै तागत दिएन। 2074 सालको स्थानीय तहको निर्वाचनमा नयाँ शक्तिको शक्ति पनि क्षीण भयो। आफूले सोचे जस्तो पार्टी निर्माण नभएपछि भट्टराईले तत्कालीन संघीय समाजवादी फोरमसँग एकता गरेर राजनीतिक माया प्रेम
सुरु गरे। 2076 वैशाख 23 गते समाजवादी पार्टी निर्माण गरी पार्टीको मुख्य नेतृत्वमा उपेन्द्र यादवलाई स्वीकार गरेर आफू दोस्रो तहको नेतृत्वमै बस्न तयार भए। समाजवादी पार्टी बनाएको 1 वर्षमै 2077 वैशाख 10 गते सबै मधेस केन्द्रित दल एक ठाउँमा हुने गरी जनता समाजवादी पार्टी जसपा नेपाल निर्माण गरियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर मधेस केन्द्रित दल फुटाउन खोजेको भन्दै समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी राजपाले रातारातको एकताबाट नयाँ जनता समाजवादी पार्टी बन्यो। तर यो एकता पनि लामो समय टिक्न सकेन। अहिले यो दलबाट पूर्व राजपा छुट्टिएर लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल भएको छ भने बाबुराम जसपामै संघीय परिषद अध्यक्षको हैसियतमा रहे। तर जसपा भित्रको उनको राजनीतिक यात्रा करिब 2 वर्षपछि पूर्ण विराम लाग्ने देखिएको छ, किनकि उनले उपेन्द्रसँग सम्बन्ध विच्छेद गर्ने सहमति गरिसकेका छन्। उपेन्द्रसँग मतभेदकै कारण उनी जसपालाई चटक्कै माया मार्दैछन्। यति बेला माओवादीबाट निस्केका उनी यति बेला जसपाबाट पनि बाहिरिँदैछन्। उनको यो दल बनाउने र फेर्ने यात्रालाई भने अस्थिरताको संज्ञा दिन्छन् राजनीतिक विश्लेषक। बाबुराम भट्टराईजी व्यक्तिगत रूपमा उहाँको बौद्धिकता र उहाँको क्लिननेस सबै जगजाहेर छ। तुलनात्मक रूपमा नेपाली राजनीतिमा बाबुराम भट्टराईलाई बौद्धिकता भएको व्यक्ति र कम आर्थिक मामिलामा मुछिएको व्यक्ति भनेर चिनिन्छ। उहाँ यो सबभन्दा राम्रा 2टा गुण बाबुराम भट्टराईको म देख्छु। सायद साथसाथै उहाँको अवगुण के देखिन्छ भने उहाँको एडजस्टेबल म्यानर भन्छ नि, आफ्नो पार्टीभित्र मिलेर सङ्घभित्र मिलेर बस्ने चरित्र चाहिँ उहाँमा देखिएन। त्यसैको परिणाम होला जस्तो लाग्छ मलाई। यो उहाँको निजात्मक कुरा हो, उहाँको स्वभावजन्य कुरा हो। उहाँको स्वभावले उहाँलाई ठुलो सङ्गठनमा र सङ्घभित्र बसेर काम गर्ने अनुमति दिँदैन। त्यसको अन्तर्द्वन्द बाबुराम भट्टराईको निजात्मक स्वभाव र पार्टीमा बसेर पार्टीको आचरणभित्र र अनुशासनभित्र बस्नुपर्ने जुन पार्टीको चरित्र हुन्छ, त्यो चरित्र र बाबुराम भट्टराईको क्षमतामा आएको अन्तर्विरोधको कारणले गर्दा उहाँमा अस्थिरता देखिएको हो भन्ने मलाई लाग्छ। 2065 सालमा माओवादी नेतृत्वको सरकारमा उनी सफल अर्थमन्त्री मानिन्छन्। उनको अर्थमन्त्रीको कार्यकाल सम्झना योग्य नै छ। तर 2068 मा उनी प्रधानमन्त्री भए। उनको प्रधानमन्त्री काल भने त्यति सन्तोषजनक रहेन। पहिलो संविधान सभा विघटन गरेको आरोप, भारतसँगको विपा सम्झौता, माओवादी लडाकुलाई आत्मसमर्पण गराएको आरोप खेपेका थिए बाबुराम भट्टराईले। दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भयो। यसबारे असन्तुष्ट रहेका बाबुरामले केही दिनपछि असोज 9 गते नयाँ बानेश्वरमा पत्रकार सम्मेलनको आयोजना गरे। संविधानमा आफ्ना असन्तुष्टिबारे उनले सो पत्रकार सम्मेलन आयोजना गरेको धेरैको अनुमान थियो। तर त्यहाँ पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामाको घोषणा गरेर उनले सबैलाई सरप्राइज दिए। बाबुरामले 2073 साल जेठ 30 गते काठमाडौँको दशरथ रङ्गशालामा भव्य कार्यक्रम आयोजना गरेर नयाँ शक्तिको घोषणा गरे। नयाँ शक्ति पार्टी घोषणा गरेपछि भने भट्टराईको यात्रा सोचे अनुरूप अघि बढ्न सकेन। फैलँदै जानुपर्ने पार्टी उल्टो खुम्चिँदै गयो। उनलाई साथ दिएका पूर्व माओवादी नेताहरू समेत पुनः प्रचण्ड नेतृत्वको माओवादीमा फर्किए। उनी बिस्तारै एक्लिँदै गएपछि उपेन्द्र यादवसँग पार्टी एकता गरे पनि बाबुराम त्यहाँ पनि स्थिर रहन सकेनन्। घुम्दै फिर्दै रुम्जटार भने चाहिँ अहिले उनी उही पुरानै माओवादी घरमा फर्कन सक्ने विश्लेषण हुन थालेको छ। यद्यपि यस विषयमा अहिलेसम्म बाबुराम भट्टराईको कुनै धारणा भने सार्वजनिक भइसकेको छैन। तैपनि उपेन्द्र बाबुराम सम्बन्ध बचाउन सञ्जीवनी बुटी खोज्दैछन् जसपाका दोस्रो तहका नेताहरू।
माओवादी जनयुद्ध र शान्तिकालीन अवधिमा डाक्टर बाबुराम भट्टराई दोस्रो तहको नेतामा रहँदै आए। 2072मा नयाँ संविधान जारीपछि असन्तुष्टि जनाउँदै माओवादीबाट बाहिरिए बाबुराम भट्टराई। केही समयपछि वैकल्पिक शक्ति भन्दै नयाँ शक्ति पार्टी निर्माण गरे, तर नयाँ शक्ति पनि शक्तिहीन भएपछि उनी उपेन्द्र र महन्त ठाकुरको क्याम्पमा पुगे। उपेन्द्र क्याम्पबाट पनि उनी बाहिरिँदैछन्। यति बेला पार्टी खोल्ने र फेर्ने गर्दै आएका बाबुरामको राजनीतिक यात्रा अस्थिर देखिन्छ भने मृत नेकपाको पुनर्जन्म गर्ने भन्दै एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले यति बेला एकता अभियान सुरु गरेको प्रसङ्ग बाँकी नै छ। हामी सँगै रहनुहोला। मुलुकको राजनीतिक मैदानमा सधैँ चर्चामा आउने पात्र हुन् वामदेव गौतम। उपप्रधानमन्त्री समेत भइसकेका उनी यति बेला मृत नेकपाको पुनर्जन्म गर्ने अभियानमा कसिएका छन्। नेकपा निर्माणमा उल्लेख्य योगदान गरे पनि पार्टी फुटबाट जोगाउन नसकेका वामदेव यति बेला माओवादी, एकीकृत समाजवादी र एमालेलाई जोड्ने अभियानमा छन्। वामदेवको प्रस्तावको त्यति भरोसा नमानेका दाहाल, नेपाल र ओलीले कुनै सिग्नल नदिए पनि उनको कदम चर्चाकै लागि जस्तो देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्। नेकपा विवाददेखि एमालेको विभाजनसम्म आइपुग्दा अन्तर पार्टी सङ्घर्षमा सबैभन्दा धेरै प्रयोग भएका पात्र हुन् वामदेव गौतम। उनको अस्थिर चरित्रको फाइदा केपी ओलीदेखि पुष्पकमल दाहाल र माधव नेपालसम्मले उठाए। त्यही चरित्रले एमालेको नवौं महाधिवेशनमा किङमेकर गौतमको शक्ति क्षयीकरण मात्र भएन, राजनीतिक रूपमा उनी पेन्डुलम नै बन्न पुगे। नवौं महाधिवेशनपछि पनि एमाले भित्रको शक्ति सङ्घर्षमा गौतम जता ढल्किए, केन्द्रीय कमिटीमा उतै बहुमत पुग्ने स्थिति समेत थियो। तर नेकपा र पछि एमाले भित्रको गुटगत ध्रुवीकरणमा दुवै समूह उनको भर पर्न छाडे। एक्लिँदै गएका गौतमले पार्टी एकता अभियान चलाउँदा त्यसबेला केन्द्रीय सदस्य हरि पराजुली मात्र साथमा रहे। प्रतिनिधि सभा सदस्य चुनाव हारेका गौतमलाई अर्को कुनै सांसदलाई राजीनामा गराएर भए पनि संसदमा छिराएर प्रधानमन्त्री बनाउने सपना देखाइयो। त्यो सहज नभएपछि राष्ट्रपतिबाट राष्ट्रिय सभामा मनोनित हुने र संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने कोसिस भयो। एकपटक जसरी पनि प्रधानमन्त्री बन्ने त्यही महत्वाकांक्षाले गौतमलाई वल्लोतिर न पल्लो घाट बनायो भने उनी भकुण्डो नै बने। तर केही दिन अघि नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान घोषणा गरेका वामदेव गौतमले राजनीतिक वृत्तमा थोरै भए पनि तरङ्ग ल्याएका छन्। आफ्नै पार्टीको संयोजक बनेर 75 सदस्यीय केन्द्रीय कमिटी बनाएका उनले कम्युनिस्ट पार्टीहरू एकीकृत गर्ने सञ्जीवनी बुटी आफूसँग भएको भन्दै पार्टी घोषणा गरेका गौतमले राजनीतिमा उदय हो कि विलय भन्ने प्रश्न उठेको छ। वामदेवजी त्यहाँ टिकिरहनुहुन्छ कि हुन्न मलाई थाहा छैन। उहाँले अस्थिर चरित्रको मान्छे हो। तर वामदेवजीले जे कुरा उठाइरहनु भएको छ, नेपालका कम्युनिस्टहरूलाई म एकै ठाउँमा राख्छु भन्ने जुन कुरा उठाइरहनु भएको छ, त्यो कुरा चाहिँ नेपालको हकमा शाश्वत कुरा हो, त्यो लोकप्रिय कुरा हो र वामदेवजीको त्यो नाराले अरू केही वर्ष चाहिँ नेपाली राजनीतिलाई हल्लाउनु देखिन्छ। नेकपा विभाजन पश्चात छुट्टै अभियानमा रहेका गौतमले आफू पक्षधरको भेला गर्दै आएका थिए। नेकपालाई पुनर्जीवित गर्ने प्रयासमा रहेका उनी पनि एकीकरण हुने अवस्था नबनेपछि नयाँ दल गठन गरेका हुन्। नेकपालाई पुनर्जन्म दिने भन्दै वामदेव गौतम वाम एकताका लागि पार्टी नै खोलेर लागेका छन्। तत्कालीन नेकपा विभाजनपछि गुमनाम जस्तै भएका वामदेवले पार्टी एकता गर्छन् या गर्दैनन्, तर चर्चामै आउनकै लागि उनले अभियान सुरु गरेको टिप्पणी हुने गरेको छ।
सम्पूर्ण वामपन्थी एउटै ठाउँमा उभिनुपर्छ भन्दै एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम यही असार 14 मा नयाँ पार्टीको घोषणा गरे। अस्थिर नेताको रूपमा परिचित गौतमको अभिप्रायप्रति मिश्रित र राजनीतिक टिप्पणी हुने गरेको छ। विघटित नेकपा भित्रको विवाददेखि पार्टी विभाजनसम्म उनी सबैभन्दा बढी प्रयोग भएका नेताको कोटीमा पर्छन्। विविध कारणले चर्चामा आउन रुचाउने गौतम चर्चाकै लागि अर्को पार्टी खोलेका हुन् भन्नेहरू पनि छन्। तर वामदेवले भर्खरै खोलेको पार्टीको सचिव डीबी कार्की अस्वीकार गर्छन्। हजारौं मान्छेको रगत र पसिनाले आर्जेको कम्युनिस्ट पार्टी, नेपाली जनताको मुक्तिको निम्ति निर्माण भएको कम्युनिस्ट पार्टी बारम्बार विभाजन भएर नेपाली जनताहरू अत्याधिक प्रताडित छन्। यस्तो अवस्थामा यो पार्टी जोडेर नेपालमा समृद्ध समाजवाद निर्माण गर्ने ध्येयका र उद्देश्यको साथ कम्युनिस्ट पार्टीलाई चाहिँ जोड्नको निम्ति नै पवित्र उद्देश्यका साथ हामीले यो पार्टी यो चाहिँ एकता अभियान प्रारम्भ गरेका हौँ र हामी त्यो अभियानमा अहिले थालनी गरिसकेका छौँ। नेपालमा वामपन्थीहरूले सिद्धान्तलाई केन्द्रमा राख्न छोडिसकेका छन्। पार्टीका प्रत्येक नेता आफूले भनेको भएदेखि सब ठिक भन्ने स्वार्थ मानसिकताबाट ग्रसित छन्। पार्टी टुक्र्याउनु सामान्य विषय हुन थालिसकेको छ। यस विषयले पनि एकीकरण अभियानले सफलता हासिल गर्न त्यति सहज नहुने बताउँछन् विश्लेषक सुरेन्द्र भण्डारी। वामपन्थी शक्तिहरू एक ठाउँमा आउँदैन। त्यसको सबभन्दा ठुलो प्रब्लम के भने आफू नेता भए मात्रै उनीहरू मिल्छन्। कतिजनालाई नेता मान्ने, कतिजना अध्यक्ष हुने, तपाईँले 100 जना सबैलाई अध्यक्ष बनाइदियो भने मिल्छन्, तर भोलि फेरि फुटिहाल्छन् किनभने आफ्नो स्वार्थ बाँचिन्छ। फेरि अहिलेको राजनीति अघि पनि भने दिशाविहीन भयो, सिद्धान्तविहीन भयो, विचार र आस्थाविहीन भयो, लुटतन्त्रको राजनीति भयो, भ्रष्टाचारको राजनीति भयो, मुलुकमुखी राजनीति भएन। त्यही कारणले फुट्ने जुट्ने, स्वार्थको लागि फुट्ने र जुट्ने कुरा स्वाभाविक हो। यो प्रक्रिया केही समयसम्म निरन्तर हुन्छ। युवाहरू खास गरिकन 30 वर्ष 40 वर्ष 40 वर्षभन्दा मुनिका अझ 30-35 वर्ष एजका पढालेखा भिजन भएका क्लिन युवाहरू आएर मुलुकलाई नेतृत्व गर्नुपर्ने जरुरी छ। कम्युनिस्टहरूका लागि वामदेवको प्रस्ताव स्वाभाविकै मान्न सकिएला, तर साबिक नेकपा भित्रका नेता र तिनको प्रवृत्तिले नेकपाको पुनर्जन्म सहजै हुने देखिँदैन। यद्यपि कम्युनिस्ट एकताको तुरुप फालेर वामदेव पुनर्चर्चा बटुल्न लागेको भन्नेहरू यहाँ धेरै छन्। कम्युनिस्ट एकीकरणको विषय सैद्धान्तिक हिसाबले वामदेवको प्रस्ताव सान्दर्भिक नै होला, तर परिस्थिति र मनस्थिति ठीक उल्टो छ। उनले नेकपाको पुनर्जन्म गराउने सङ्कल्प लिए पनि त्यसका मुख्य सेयर होल्डरहरू ओली, दाहाल र नेपाल तयार छैनन्। साबिकको नेकपा हुँदै एमाले माओवादीमा विभाजित हुँदासम्म पनि यी 3 नेताबीचको इगो, प्रतिशोध र अहङ्कारको आगो अझै निभेको छैन, जसले वामदेवको प्रस्ताव पनि प्रस्तावमै नथन्किएला भन्न सकिन्न। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।